guys, welcome back to my channel. तपाईहरुलाई चाहिँ रुल्स अफ इन्फरेन्स को सेकेन्ड वन एक्जाम्पलमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामी चाहिँ सेकेन्ड वन एक्जाम्पलको बारेमा कुराकानी गर्नेछौँ र मैले तपाईलाई अलरेडी फर्स्ट वन एक्जाम्पल तपाईलाई प्रोभाइड गराइदिएको छु। यदि तपाईले चाहिँ भिडियो हेर्नु भएको छैन भने रुल्स अफ इन्फरेन्स को सेकेन्ड वन भिडियो हेर्नु भएको छैन भने प्लेलिस्टको लिंक तल डिस्क्रिप्सन राखिदिन्छु, त्यसबाट चेक इट आउट गर्न नबिर्सिनु होला। मैले अलरेडी तपाईलाई यो पुरै एक्सप्लेनेसन गरेको छु र यो पनि एक्सप्लेनेसन गरेको छु। तपाईले चाहिँ फर्स्ट वन भिडियो हेर्नु होला, फर्स्ट वन एक्जाम्पल, त्यसपछि सेकेन्ड वन एक्जाम्पल हेर्नु होला। ल अब हाम्रो क्वेसन चाहिँ यो रहेको छ, कुनै पनि ढिला नगरिकन सोलुसनतर्फ लागिहालौँ है त। ल मैले गिभन लेखिदिन्छु। गिभनमा मैले चाहिँ लेट गर्नुपर्ने हुन्छ सुरुमा। तपाईँ के कस्तो छ पहिला लेट गरौँ, त्यसपछि अरू कुराकानी गरौँला। ल यहाँ हेर त, डग आर म्यामल्स भनेर रहेको छ नि त, मैले पी लेट गरिदिन्छु। ल डग्स आर म्यामल्स भनेर मैले पी लेट गरेँ हो। त्यसपछि क्यूमा चाहिँ क्याट आर रेप्टाइल भनेर रहेको छ, क्याट्स आर रेप्टाइल भनेर सेकेन्ड वान जुन चाहिँ मैले चाहिँ क्यू लेट गरेको छु। त्यसपछि आई एम अ म्यामल भनिरहेको छ, आर भनेर सपोज गरिदिन्छु। आई एम अ म्यामल्स भयो। ल भयो। त्यसपछि अर्को चाहिँ के हो, आई एम अ डग भनेर रहेको छ, यस भयो। आई एम अ डग भयो। त्यसपछि आई एम अ क्याट पनि रहेको छ, अर भनेर आई एम अ क्याट पनि रहेको छ, टी भयो। रोक्नुहोस् है, आई एम अ क्याट, आई एम अ डग, डग आर रेप्टाइल के भयो, कता गयो, क्याट आर रेप्टाइल भनेपछि यो नै भयो। ल सरी आई एम अ क्याट भनेपछि आई एम क्याटलाई पनि लेट गर्नु परेर त। ल भयो। त्यसपछि डग आर म्यामल अर डग आर म्यामल अलरेडी लेट गरेको छ, आई एम अ म्यामल पनि लेट गरेको छ। क्याट आर नट रेप्टाइल भनेको चाहिँ तपाईँहरूको चाहिँ जहिले पनि पोजिटिभ लेट गर्नुपर्ने हुन्छ, अलरेडी लेट गरेको छ। आई एम नट अ डग भनेपछि आई एम अ डग लेट गरेको छ, आई एम अ क्याट अलरेडी भयो। ल यो भइसकेपछि लेट त गरियो, अब हामीले चाहिँ प्रिमिसेसहरू के छ त त्यो पनि थाहा पाऊँ न त। ल अब हेरौँ त, फर्स्ट वानमा इफ डग आर म्यामल भनेको अर्थ पी छ, देन इम्प्लाइज भयो, क्याट आर रेप्टाइल भनेपछि क्यू भयो। यो चाहिँ तपाईँहरूको प्रिमिसेस भयो है त, प्रिमिसेस भयो। फर्स्ट वान जुन चाहिँ तपाईँहरूको फर्स्ट वान इक्वेसनले भन्न खोजेको छ, इफ डग आर म्यामल देन क्याट आर रेप्टाइल भनेपछि पी इम्प्लाइज क्यू भयो हो। मैले अलरेडी तपाईँलाई हो यो इम्प्लाइजको कन्सेप्टहरू बुझाएको छु, फर्स्ट वान इक्जाम्पल हेर्नु होला। त्यसपछि सेकेन्ड वानतर्फ लागौँ। इफ आई एम अ म्यामल जुन चाहिँ आर भयो, देन आइदर आई एम अ डग अर आई एम अ क्याट भनेर रहेको छ। ल हेर्नु त, आई एम अ म्यामललाई के लेट गरेको छ, आर लेट गरेको छ हो। यहाँ इफ छ त्यसपछि देन छ भनेपछि इम्प्लाइ त आउनै पऱ्यो नि, इफ र देन भनेपछि त्यो इम्प्लाइ त आउनै पऱ्यो नि। हेर्नु त, इफ र देन भनेपछि इम्प्लाइ भयो है त। ल हेर्नु त, आई एम अ डग अर भनेको छ आई एम अ क्याट भनेपछि आई एम अ डगलाई के लेट गरेको छ, यस लेट गरेको छ। अर भन्ने बित्तिकै तपाईँहरूको माथितर्फ लाग्ने हो। त्यसपछि के आई एम अ क्याट भनेपछि टी भयो। यो पनि तपाईँहरूको के भयो, प्रिमिसेस भयो हो। त्यसपछि आइदर डग आर म्यामल, हेर्नुहोस् है, अर आई एम अ म्यामल भनिरहेको छ। हेर्नु त, डग आर म्यामल भनिरहेको छ, के छ, पी रहेको छ 3 नम्बरमा है त। आइदर डग आर म्यामल्स अर आई एम अ म्यामल, डग चाहिँ म्यामल कि त आई एम अ म्यामल भनेको छ। के डग आर भनेपछि तपाईँको पी भयो, अर भनेको छ माथितर्फ लगिदिउँ। त्यसपछि आई एम अ म्यामल भनेर रहेको छ नि त, आई एम अ म्यामलले कुन आर रिलेट गरेको छ, यो पनि तपाईँहरूको के भयो, प्रिमिसेस भन्ने रहेको छ भयो। फोर्थ वानमा लागौँ। यहाँसम्म त भयो। क्याट आर नट रेप्टाइल भनेर रहेको छ नि त, कता गयो हो, यो क्यू नम्बरमा चाहिँ तपाईँहरूको चाहिँ नेगेसन अफ क्यू, यहाँ नेगेटिभ छ नि त, सो यसलाई नेगेटिभ बनाइदिनु, त्यही यो सिम्बल भयो हो। त्यसपछि अर्को स्टेपमा लागौँ त, आई एम नट अ डगलाई यहाँ आई एम अ डग सपोज गरेको छ, नेगेसन अफ यस सपोज। यो भयो भने हामीले प्रुफ गर्नुपर्ने चाहिँ के त, आई एम अ क्याट प्रुफ गर्नुपर्ने छ। आई एम अ क्याट जुन चाहिँ के लेट गरेको छ, टी लेट गरेको छ हो। यो चाहिँ टु फाइन्ड, ल हो यो 6 नम्बरको जसरी पनि हामीले प्रुफ गर्न पर्नेको छ, जसरी पनि हो यो 6 नम्बरको एन्सर निकाल्नु पर्ने हुन्छ। ल लेट्स सी, यो त भयो क्वेसनमा दिएको प्रिमिसेस अनुसार जुन चाहिँ हो यो इक्वेसनले दिएको भनिएको हामीले सबै यस्तो फर्ममा रिप्रेजेन्ट गरेको छौँ हो। त्यसपछि अब हामीले चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। 1 देखि 5 वटा इक्वेसन छ, 1 2 3 4 5 वटा इक्वेसन छ। यो 5 वटा इक्वेसन युज गरेर हामीले जसरी पनि टी
फाइन्ड आउट गर्नुपर्ने छ, जुन चाहिँ हामीले टीलाई चाहिँ आइएममा क्याट सपोज गरेको छ। यो फाइन्ड आउट गर्नुपर्नेछ, जुन चाहिँ हामीले फाइन्ड आउट कसरी गर्ने त भन्दाखेरि यो 8वटा रुल्स युज गरेर फाइन्ड आउट गर्छौँ। ल लेट्स सी कसरी फाइन्ड आउट गर्ने त भनेर है त। ल अब हेरौँ त, यहाँ हेर्नुहोस् है, कता गयो भन्दाखेरि हो यो 1 नम्बरको र यो 4 नम्बरको हेर्नु त, यो मोडर्स टोलरेन्सबाट यो 2 नम्बरको हेर्नु त, नेगेसन अफ पी छ, सरी नेगेसन अफ क्यू छ, यहाँ पनि नेगेसन अफ क्यू छ, त्यसपछि पी इम्प्लाइज क्यू छ, फर्स्ट वानमा। त्यो यो भयो भने हामीले चाहिँ नेगेसन अफ पी लेख्न मिल्छ मोडरेट टोलरेन्सबाट। हामीले कुन त 1 र 4 युज गरेर। ल हेर्नुहोस् है, युजिङ 1 and 4 कुन चाहिँ मोडरेट टोलरेन्सबाट, मोडुस टोलेन्सबाट के छ त। फर्स्ट वानमा हामीसँग के छ अरे, फर्स्टमा चाहिँ पी इम्प्लाइज माथि अब तलमाथि जे पनि जस्तो पनि लेख्दा मिल्छ है त। हेर्नु त, तपाईँहरूको सुरुमा चाहिँ तपाईँहरूको यस्तो लेख्न मिल्छ, तपाईँहरूको नेगेसन अफ क्यू यो, अथवा तपाईँहरूको हो यो पनि लेख्न जस्तो पनि लेख्न मिल्छ है त। तपाईँहरूलाई कन्फ्युज नहुनु होला है त। ल हेर्नु त, जे लेखे पनि हेर्नु त, यो र योसँग कम्पेयर गर्नु त। कम्पेयर गर्दाखेरि हामीले चाहिँ यो र यो एकछिनको लागि सपोज गरौँ त, यो र यो क्यान्सल आउट भएपछि हाम्रो के बाँकी रहेको छ, पी त बाँकी रहेको छ नि त, होइन र। पीको अगाडि चाहिँ तपाईँको यो क्यूको अगाडि नेगेसन छ, सो भनेपछि पीको अगाडि पनि नेगेसन हुने भयो हो। ल यो चाहिँ भयो हाम्रो मोडरेट टोलेन्सले भनेको छ, मैले भनेको होइन है। ल हेर्नु त, यहाँ पनि तपाईँको सेम नै भयो हो, हेर्नु त भयो। त्यसपछि मैले हो यसलाई मैले इक्वेसन 6 भनेपछि यहाँ 7 सपोज गरिदिन्छु भयो। ल अब हेरौँ त, यो 3 र हो कता गयो भन्दाखेरि लग्नुहोस् है त, एकैछिन है त, यो 3 यो हेर त, यो 3 र यो 7 को फेरि पनि एज इज इट। हेर्नु त, 3 र 7 को युज गरौँ त, यो इक्वेसन नम्बर 4 को युज गरौँ। हेरौँ त, कम्पेयर गरौँ त, 3 र 7बाट कम्पेयर गरौँ त, जुन चाहिँ हो यो पी और आर छ, यहाँ पी और क्यू छ, नेगेसन अफ पी छ, क्यान्सल आउट गरेपछि के बाँकी रहेको छ, के बाँकी रहेको छ, डिस्जङ्सन सिलोजिजमले भनेको छ। सो युजिङ के छ, हाम्रो कुन युज गरेको छौँ, 3 युज गरेको छौँ, एन्ड कुन त हो यो 7 कुन चाहिँ त भन्दाखेरि डिस्जङ्टिभ सिलोजियम भनेर रहेको छ भयो। हामीले 3 नम्बरमा के छ, पी और आर रहेको छ, पी और आर भयो। त्यसपछि 7 नम्बरमा के छ, नेगेसन अफ पी रहेको छ भने हामीले के लेख्न मिल्छ अरे, के लेख्न मिल्छ, पी लेख्न मिल्छ, जुन चाहिँ हो यो अगाडिको लेख्न मिल्छ, अगाडि। हेर्नु त तपाईँको यहाँ नेगेटिभ पी छ, यहाँ पनि पी छ, यो पी र नेगेटिभ पी भएपछि पछाडिको क्यू लेख्न मिल्छ होइन र। यो पी र नेगेटिभ पी क्यान्सल आउट भएपछि बाँकी रहेछ के, क्यू बाँकी रहेन त, क्यू लेख्न मिल्यो। तर अब यसमा हेरौँ त, यो नेगेटिभ पी यहाँ पनि पी क्यान्सल आउट भएपछि बाँकी रह्यो के, आर बाँकी रह्यो नि त, आर लेख्न मिल्यो। सो यो चाहिँ तपाईँहरूको इक्वेसन 8 भन्न सक्नुहुन्छ भयो। ल अब हेरौँ त, हामीले कुन युज गरेको छौँ रे, 1 पनि युज गरेको छौँ, 4 पनि गऱ्यौँ, 3 पनि गऱ्यौँ, 7 पनि गरिसकेको छौँ। अब बाँकी रह्यो कुन 2, 5, 8 बाँकी रह्यो होइन र। ल अब हेरौँ त, यो 8 र यो 2 को इक्वेसन फेरि कम्पेयर गरौँ त। हेरौँ त, तपाईँहरू चाहिँ कता गयो भन्दाखेरि मोडल एक्सपोनेन्ट्सबाट है त। ल हेर्नुहोस् है, म तपाईँलाई फेरि पनि बुझाइदिन्छु। हामीले कुन हो यो 8 र हो यो 2 युज गरौँ त। 8 को चाहिँ तपाईँले देख्नु भएन होला, र रोक्नुहोस् है, म तपाईँलाई देखाइदिइहाल्छु नि, चिन्ता नगर्नु है त। हेर्नु त, मोडल एक्सपोनेन्ट्सले के भन्छ, पी अथवा तलको पी इम्प्लाइज क्यू छ भने यो अगाडिको क्यान्सल आउट गरेपछि क्यू बाँकी रह्यो, यो पछाडिको जे बाँकी रह्यो त्यही त्यही हुने र मोडल एक्सपोनेन्ट्सले भन्छ। अब 8 नम्बरको हेरौँ त, यो इक्वेसन नम्बर 8 र इक्वेसन नम्बर 2 को हेरौँ त, यो आर यतापट्टि गएर र यो आर क्यान्सल आउट भएपछि बाँकी रह्यो के, यस युनियन टी त बाँकी रह्यो, अथवा यस अर टी बाँकी रह्यो नि त होइन र। ल अब त्यही युज गर्छौँ, युजिङ 8 एन्ड 2 के युज गरेको छौँ रे, के युज गरेको छ, मोडल एक्सपोनेन्ट्स भने युज गरेको छ, मोडुस पोनेन्स युज गरेको छौँ। ल अब 8 नम्बरको के छ, आर बाँकी रहेको छ। 2 नम्बरको के छ, आर इम्प्लाइज के छ, यस अर टी छ। अब क्यान्सल आउट गरौँ त, यो र यो क्यान्सल आउट गरेपछि बाँकी रह्यो, सो यस अर टी बाँकी रह्यो, मैले यो इक्वेसन 9 दिएँ
हो ल अब हेरौँ त यो पनि सकिएको अब हामीले चाहिँ कुन कुन बाँकी रह्यो यो 5 नम्बरको र यो 9 नम्बरको बाँकी रह्यो हो अब कुन चाहिँ इक्वेसनले म्याच गर्छ हेरौँ त यो र यो क्यान्सल आउट भएपछि टी मात्र आउँछ कुन चाहिँले आउँछ डिस्ट्रक्टिभ सिलोजिमले आउँछ हेर्नु त पी र नेगेटिभ पी क्यान्सल आउट भएपछि क्यू मात्र आउँछ डिस्ट्रक्टिभ सिलोजिमले आउँछ सो फेरि पनि त्यही युज गर्छ युजिङ 9 एन्ड कुन चाहिँ बाँकी रहेको छ र 5 नम्बरको बाँकी रहेको छ 5 कुन चाहिँ त डिस्ट्रक्टिभ सिलोजियम है त सिलोजियम भन्छौँ अब के रहेको छ 9 नम्बरको चाहिँ यो भयो र 5 नम्बरको चाहिँ नेगेसन अफ यस भयो यो गर्दाखेरि हाम्रो डिस्ट्रक्टिभले के भन्छ सिलोजियमले के भन्छ टी लेख्न मिल्छ जुन चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने चाहिँ के छ टी नै छ नि टी फाइन्ड आउट गरे सकिएको छ हेन्स अथवा दिस इज आवर रिजल्ट ल भइहाल्यो यति गरेपछि सकिएको हाम्रो काम हेर्नु त क्वेसनमा हाम्रो चाहिँ आइएममा क्याट प्रुफ गर्नु भनेको चाहिँ हामीले जसरी पनि हाम्रो रुल्स अफ इन्फरेन्सको फर्मुला युज गरेर आइएम क्याट पनि निकालिसकेको छौँ एनी हाउ हेर्न सक्नुहुन्छ तपाईँले हो जो 8वटै युज गरेर अब कुन कुन युज गरेको छौँ यो युज गरेको छ यो युज गरेको छ यो 2टा मात्र युज गरेको छौँ र यो मोडलेस टोलेन्स पनि युज गरेको छौँ 3वटा युज गरेको छौँ 8वटा मध्येमा यो क्वेसनको लागि 3वटा मात्र कन्डिसन युज भएको छ ल आजको भिडियो चाहिँ यति नै रहेको छ आई थिङ्क तपाईँलाई चाहिँ बुझिसक्नु होला मेन चाहिँ तपाईँलाई चाहिँ ध्यान दिनुपर्ने चाहिँ हो यो रहेको छ तपाईँलाई ठ्याक्कै मिलेर आउँछ क्या क्वेसनमै तपाईँहरूको यो र हो यो कन्डिसनसँग मिलेर आउँछ म्याच गरेर यहाँ आउँछ तपाईँहरूको कुन चाहिँ कति बेला एप्लाई गर्ने त त्यो चाहिँ तपाईँले ख्याल गर्नु होला है त यो जसरी पनि हामीले टी फाइन्ड आउट गर्नको लागि तपाईँहरूको हो यो यिनीहरू यो जति पनि छ नि यो अगाडिको रुल्स अफ इन्फरेन्सको यो डब्बाहरू यो सबै यिनीहरू चाहिँ एक आपसमा मिलेर आउँछ कुन इक्वेसनसँग कुन मिल्छ त्यो चाहिँ तपाईँलाई थाहा पाइसकेपछि काम चाहिँ सकिन्छ ल आजको लागि यति नै गर फेरि पनि हामी चाहिँ अर्को भिडियोमा कुराकानी गर्ने नै छौँ फेरि पनि अर्को इक्जाम्पल लिएर आउने नै छौँ सो फर द्याट च्यानलले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला र नोटिफिकेसन अन चाहिँ गर्न नबिर्सिनु होला सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ सी यू इन द नेक्स्ट भिडियो टिल देन ह्याभ अ गुड डे